नमस्ते मेरो भान्साघरमा हजुर सबैलाई स्वागत छ। आज मैले लिएर आएकी छु छोला भटुराको रेसिपी। जहिले हाम्रो रेस्टुरेन्टमा गएर छोला भटुरा भनेर अर्डर गर्छौँ, खाँदा पनि एकदमै मिठो हुन्छ। तर घरमा कसरी बनाउने भनेर आज म हजुरहरूलाई देखाउँदैछु है त। सुरुमा पिठो रेडी गरौँ। पिठो मुछेर त्यसको लागि एउटा भाँडामा मैले 2 चम्चा जति अमिलो दही लिएकी छु। अमिलो दहीले चाहिँ फर्मेन्ट गर्न एकदम हेल्प गर्छ। अनि 2 चम्चा सुजी लिएर यसलाई 15 मिनेटको लागि रेस्ट गर्न छोडिदिने। 15 मिनेट पछाडि 2 कप मैदा अनि सानो चम्चाको 1 चम्चा बेकिङ सोडा, नुन अनि ज्वानो चाहिँ अप्सनल हो, जसले गर्दाखेरि डाइजेस्ट गर्न सजिलो हुन्छ। अब यो सबैलाई मजाले मिक्स गर्ने। दहीको मोइस्चरले गर्दाखेरि धेरै जस्तो पिठो मुछिसकेको हुन्छ। त्यही भएर थोरै थोरै पानी गरेर एकदम नरम डो गराउनुपर्छ। मैले चाहिँ एकदमै धेरै नरम गराएकी छु। हजुरहरूलाई धेरै नरम गराउन गाह्रो हुन्छ ह्यान्डल गर्न भने हल्का साह्रो गराउने, तर रोटी पुरीको पिठोभन्दा नरम नै हुनुपर्छ यो भटुराको पिठो। अब यसलाई मजाले मुछ्नुपर्छ। मैले चाहिँ यसरी मुछेकी छु र 1 घन्टा यसलाई छोडिदिने रेस्ट हुनुको लागि। त्यति बेलासम्म छोला बनाएर रेडी गरौँ। त्यसको लागि मैले टमाटर र प्याज काटेँ यता। हामीले छोला चाहिँ काबुली चनाको बनाउँदैछु, जुन सेतो चना हुन्छ नि त्यो चनाको। अब प्याज पनि काटिसक्यो। प्याज र टमाटर चाहिँ जति सक्यो त्यति मसिनो गराउनुपर्छ, जसले गर्दाखेरि कुकिङ टाइम रिड्युस हुन्छ। मोटो मोटो काट्यो भने फेरि पाक्न एकदमै टाइम लाग्छ अनि खाँदाखेरि पनि त्यो चङ्कहरू मुखमा आउने हुन्छ। अब कराईमा तेल तताउने। तेल तताइसकेपछि अब मसलाहरू राख्छौँ। होल मसलामा मरिचको दाना, बे लिभ्स, तेजपत्ता, दालचिनी, ठुलो इलाइची अनि जिरा राखेर मजाले फुराउनुपर्छ। अब यो सबै कुरा फुरिसकेपछि प्याज राखेर यसलाई चलाउने। यो प्याज चाहिँ ब्राउन हुने बेलासम्म पकाउनुपर्छ। अब यो प्याजमा थोरै नुन राखेपछि प्याज छिटो पाक्नलाई हेल्प हुन्छ। अब यो प्याज यता पाक्दै गर्छ, हामीले मसला रेडी गरौँ चनाको लागि। मैले सुकमेल, ल्वाङ, जिरा अनि सोप र काश्मिरी रेड चिल्ली लिएर यसलाई रोस्ट गर्छु अर्कोतिर। बिचबिचमा प्याज पनि चलाउँदै गर्नुपर्छ, फेरि डढ्ने डर हुन्छ। अब हाम्रो मसला पनि रोस्ट भइसक्यो। बन्द गरेर चिसो हुन छोडिदिएँ। अब चिसो भएपछि यसलाई एउटा मिक्सरमा अथवा खलमा पिस्नुपर्छ। टमाटर राखेर टमाटर मजाले पकाउने। टमाटर पाकिसक्यो। अघि न भुटेको मसला पिसेर राखेँ मैले। जिरा धनियाको पाउडर, बेसार अनि धुलो खुर्सानी र थोरै अम्चुर पाउडर राख्ने। त्यति राखेपछि एकैछिन चलाउने। अब मसला डढ्छ, धेरै बेर पकायो भने, त्यही भएर थोरै पानी राख्नुपर्छ। अब पानी राखेपछि एकैछिन चलाउने। बिचबिचमा म्यास पनि गर्नुपर्छ टमाटरलाई। अब हामीले यसमा अदुवा लसुनको पेस्ट राख्छौँ। अब अदुवा लसुनको पेस्ट राखिसकेपछि यसलाई अझै राम्रोसँग भुट्नुपर्छ जबसम्म यसको तेल आउँदैन। यो मसला मजाले भुट्यो भने अदुवा लसुनको सबै र स्मेलहरू जान्छ। अब यतिको भइसकेपछि चना राख्नुपर्छ। मैले चाहिँ यहाँ क्यानको चना लिएकी छु। हजुरहरूसँग क्यानको चना छैन भने सेतो काबुली चनालाई रातभरि भिजाएर अनि रातभरि भिजाएको चनालाई कुकरमा नुन मात्रै राखेर 3-4 सिटी जति लगाउनुपर्छ, जबसम्म चना पाक्दैन। अब यो चना 1/3 चनालाई चाहिँ हल्का म्यास गर्नुपर्छ। यो चाहिँ हजुरको इच्छा अनुसार, जसले गर्दाखेरि ग्रेभी अलि बाक्लो हुन्छ र भटुरासँग खान एकदमै मिठो हुन्छ। अब यसलाई छोपेर 10 मिनट जति सानो आगोमा पकाउने। पाकिसकेपछि हाम्रो चना यस्तो देखिएको छ। बाक्लो, मिठो, कलर पनि एकदम राम्रो आएको छ काश्मिरी रेड चिल्लीले गर्दाखेरि। अब पिरोको लागि हरियो खुर्सानी र धनिया माथिबाट राखेर एकछिन चलाइदिने। अब हाम्रो ग्रेभी ठिक्क भएको छ। यति भयो। यो कन्सिस्टेन्सी चाहिँ एकदम बेटर हुन्छ। अब यसमा तड्का दिनुको लागि तेल तताउने। तेल तातेपछि लसुन, अदुवा र रातो खुर्सानी फुराउने। रातो खुर्सानीले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ। अब यसलाई झानेर 5 मिनट जति यसलाई छोपेर राखिदिने, जसले गर्दाखेरि सबै यसको फ्लेभरहरू तरकारीमा जाओस्। अब हाम्रो
छोला चाहिँ रेडी भइसक्यो। यता छोला र भटुरासँग खानको लागि प्याज रेडी गरौँ। यसरी बनाएको प्याज चाहिँ एकदम मिठो हुन्छ। प्याजलाई नुन र कागतीमा मोलेर राख्नुपर्छ। अब लास्टमा चाहिँ भटुरा बनाउनुपर्छ, किनकि हामीले भटुरा तातो सर्भ गर्नुपर्छ नि त। अब एकदम नरम भएको छ पिठो। यसलाई ठिक्क आफूलाई कति ठुलो साइज मनपर्छ त्यही अनुसारको बल बनाउने। यो चाहिँ बेल्दै पकाउँदै गर्नुपर्छ। बेलेर राख्यो भने यो एकदम गिलो हुन्छ नि त, त्यही भएर ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ। थोरै पिठो स्प्रिङ्कल गरेर यसलाई ठिक्क बेल्न सजिलो गराउने। अनि सबै साइडहरू एकदम बराबर हुने गरेर, धेरै बाक्लो पनि होइन धेरै पातलो पनि होइन, ठिक्क खालको भटुरा बेलेर रेडी गर्नुपर्छ। भटुरा चाहिँ लाम्चो लाम्चो हुने भएको भएर धेरै गोलो बनाउनु पर्दैन। अब यसलाई तेलमा फ्राई गर्नुपर्छ। तेल चाहिँ मजाले तातेको हुनुपर्छ यसको लागि, नत्र फुट्दैन र सबै तेल सोच्ने हुन्छ। अब झाँझरले तेल यसरी माथिबाट राख्दै भटुरालाई फुलाउनुपर्छ। बिचमा हल्का पाल परेको र फर्स्ट रोटी भएको भए त्यति राम्रोसँग फुलेन, तर धेरै जस्तो फुलेको छ। त्यस्तै गरेर अरू भटुराहरू यसै गरी बनाउनुपर्छ। धेरै पातलो र धेरै बाक्लो भयो भने भटुरा राम्रोसँग फुल्दैन, त्यही भएर थिकनेसमा चाहिँ एकदम ध्यान दिनुपर्छ, ठिक्कको बनाउनुपर्छ। यो गिलो पिठो हुने भएको भएर यो एकदमै नरम हुन्छ। 2 दिनसम्म राख्दाखेरि पनि यो भटुरा नरम नै हुन्छ। अब माथिबाट तेल राख्दै यसरी भटुरा फुलाउनुपर्छ हामीले। अब फर्काएर एकैछिन 10 सेकेन्डको लागि पकाउने। सर्भ गर्नुको लागि रेडी भयो। मैले चाहिँ यहाँ छोला, भटुरा, अघि नै हामीले रेडी गरेको प्याज, काँक्रो अनि कागती र खुर्सानीसँग सर्भ गरेकी छु। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोस् है त। ह्याप्पी कुकिङ!